हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, जति पनि मलाई अहिले हेर्दै हुनुहुन्छ र मलाई माया गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ। आजको भिडियोमा मैले तपाईँहरूलाई स्पेसल्ली चाहिँ युट्युबको बारेमा, यदि तपाईँ चाहिँ युट्युबमा भिडियो अपलोड गर्न चाहनुहुन्छ, युट्युबबाट चाहिँ कसरी पैसा कमाइहुन्छ भन्ने विषयवस्तुको बारेमा जान्न चाहनुहुन्छ भने, युट्युब कसरी स्टार्ट गर्ने, युट्युब स्टार्ट गरिसकेपछि पैसा कसरी कमाइन्छ, अथवा चाहिँ तपाईँको 1000 सब्सक्राइब लिनलाई के गर्नुपर्ने, 4000 घन्टा चाहिँ जुन वाच टाइम छ त्यो पुरा गर्नलाई के गर्नुपर्ने भन्ने बारेमा चाहिँ धेरैको चासो हुनसक्छ। र हामी यदि चाहिँ युट्युबमा खोज्यौँ भने यो विषयवस्तुहरू हिन्दी अथवा अरू कुनै ल्याङ्ग्वेजमा भएको कारणले गर्दाखेरि मैले जुन युट्युबमा चाहिँ जति स्ट्रगल गरेको छु त्यो तपाईँहरूमा सेयर गर्नको लागि चाहिँ आजको स्पेसल एउटा भिडियो बनाएको छु। यदि तपाईँहरू भिडियो अन्तसम्म हेरेर मेरो भिडियो मन पऱ्यो भने अवश्य सेयर अनि सब्सक्राइब गरिदिन नबिर्सनुहोला। त सुरु गरौँ आजको विषयवस्तु। 2010 सालदेखि चाहिँ मैले एउटा चाहिँ जिमेल अकाउन्ट बनाएँ। जिमेल अकाउन्ट बनाइसकेपछि चाहिँ गुगलले चाहिँ युट्युबमा चाहिँ युट्युब हेर्दाखेरि चाहिँ अटोमेटिकली साइन इन हुने एउटा त्यो अप्सन थियो। त्यति बेला चाहिँ म साइन इन भएँ अनि युट्युबको अरूको कसैको चाहिँ म्युजिकहरू चाहिँ मैले डाउनलोड गरेर अपलोड गरेँ। अनि मलाई चाहिँ थाहा भएन कि युट्युबबाट पैसा कमाइ हुन्छ भन्ने, त्यतातिर मेरो कुनै पनि कन्सर्न भएन। म चाहिँ एउटा जब गर्दै थिएँ अथवा काम गर्दै थिएँ, मेरो आफ्नै बिजनेसमा चाहिँ इन्भल्भ थिएँ अनि मलाई केही पनि थाहा भएन। अनि बिस्तारै बिस्तारै बुझ्दै आउँदाखेरि साथीहरूले युट्युबबाट पनि पैसा कमाइ हुन्छ नि, होइन मैले यति पैसा कमाएँ मेरो च्यानल मोनेटाइज भयो भनेको सुन्दाखेरि चाहिँ मेरो पनि युट्युब च्यानल त छ है, अनि त्यो च्यानल चाहिँ के भइरहेको होला भनेर हेर्दाखेरि चाहिँ 0.12 सेन्ट 0.12 डलर चाहिँ मेरो एकाउन्टमा आएको रहेछ। अनि 2010 के रहेछ भने च्यानल मोनोटाइज हुनु नपर्ने रहेछ। यदि तपाईँले जुनसुकै भिडियो चाहिँ अपलोड गरिदिनु भयो भने चाहिँ पनि त्यसमा चाहिँ एडभर्टाइज बस्दो रहेछ अनि तपाईँलाई पैसा चाहिँ आउँदो रहेछ। अनि त्यही च्यानललाई चाहिँ अहिले पनि आउँछ कि भनेर मैले 1-2 भिडियो चाहिँ ट्राई गरेँ, तर त्यसमा चाहिँ के भयो भने आएन। त्यति बेला मैले के गरिनँ भने त्यसलाई मोनोटाइज जुन अप्सन थियो त्यसलाई क्लिक गरेन छु। अनि त्यसपछि चाहिँ मैले के गरेँ भने सर्टकट, होइन अरूको च्यानल मोनोटाइज भइसक्यो मेरो पनि मोनोटाइज गर्नुपर्छ भनेर अरूको जुन कन्टेन्टहरू हुन्छ युट्युबमा हेरेँ, कसरी चाहिँ अरूको भिडियो चाहिँ डाउनलोड गरेर आफ्नो चाहिँ उसमा राख्न सकिन्छ, कस्तो भिडियो राख्दाखेरि कपिराइट लाग्दैन भनेर चाहिँ मैले हेरेँ। अनि हेरिसकेपछि मैले त्यस्तै खालको भिडियोहरू युट्युबमा अपलोड गरेँ। अनि त्यो गरिसकेपछि मलाई के भयो भने 2 पटकसम्म कपिराइट स्ट्राइक आयो। अनि कपिराइट स्ट्राइक आइसकेपछि मैले त्यो च्यानललाई चाहिँ टोटल्ली नचलाउने भएँ। अनि नचलाउने भइसकेपछि मैले गएको 2.5 महिना पहिलादेखि चाहिँ एउटा अर्को चाहिँ एउटा युट्युब च्यानल चाहिँ स्टार्ट गरेँ। त्यो युट्युब च्यानलमा चाहिँ मैले कुन चाहिँ कन्टेन्ट लिएर युट्युबमा जाने भन्ने मेरो कुनै पनि प्लानिङ थिएन है। जस्ट मलाई के थियो भने युट्युबमा च्यानल मोनोटाइज गर्न पाए के हुँदो रहेछ भनेर मलाई एक्सपिरियन्स गर्नुपर्ने थियो। अनि प्लस यसमा के भयो भने मसँग जति पनि एउटा चाहिँ पार्ट टाइम हुन्छ त्यो पार्ट टाइमलाई चाहिँ युटिलाइज गरेर चाहिँ युट्युबमा केही कन्टेन्ट दिन सकिन्छ कि, मसँग भएको केही युज गरेर केही पैसा आउँछ भने ठिकै छ नि त भन्ने भयो मेरो पनि। सबैलाई त्यस्तै हुन्छ, पैसा आउँछ भने ठिकै छ गराउन भन्ने पनि हुन्छ होइन। यसमा पैसा मात्र आउने भन्दा पनि यदि तपाईँसँग कुनै पनि किसिमको चाहिँ एउटा एक्सपिरियन्स छ, कुनै पनि किसिमको चाहिँ तपाईँ एक्सपोज गर्न सकिरहनु भएको छैन, तपाईँ चाहिँ कुनै चाहिँ हुन्छ नि सभाहरू एटेन्ड गर्न पाउनु भएको छैन, तपाईँ भित्र भएको एउटा विचारहरू चाहिँ तपाईँलाई एक्सप्रेस गर्न पाउनु भएको छैन भने यो एउटा बेटर माध्यम हो। यदि तपाईँको चाहिँ विचारहरू कसैलाई मन पर्न पनि सक्छ, यदि मन पऱ्यो भने तपाईँको के हुन्छ भ्युअर्स बढ्छ, सब्सक्राइब बढ्छ अनि च्यानल पनि मोनोटाइज हुन्छ। अनि यसलाई चाहिँ मैले 2.5 महिनादेखि चाहिँ सुरु गरेँ। स्टार्टिङमा मैले के गरेँ, नर्मली ट्रेन्डिङ जुन टपिकहरू हुन्छ गुगलमा फाइन्ड आउट गरेँ अनि ट्रेन्डिङ टपिकको बारेमा चाहिँ हल्का भिडियोहरू एडिट गरेर राखेँ। तपाईँ मेरो च्यानलको जुन भिडियो लिस्टमा गएर हेर्न सक्नुहुन्छ, त्यसबाट नथिङ केही पनि भएन है। साह्रै मेहनत गरेर गुगलमा ट्रेन्डिङ टपिक नेपालमा कुन छ, युएसमा कुन छ भनेर खोजेँ, त्यसबाट कुनै पनि उपलब्धि भएन। अनि त्यो भइसकेपछि मैले फेरि के सोचेँ भने प्रायः जसो चाहिँ नेपालमा के छ भने इन्टरभ्यू लिएको चाहिँ भिडियो हाल्ने अनि त्यस्ता किसिमका छन्। अनि फेरि त्यो मैले ट्राई गरेँ अनि त्यो ट्राई गरिसकेपछि पनि मलाई 2 महिनासम्म केही पनि आउटकम आएन। अनि त्यसपछि मसँग सफिसियन्ट टाइमिङ पनि नहुने, अनि फेरि युट्युबबाट कमाइ हुने हो कि होइन, युट्युबको लागि स्पेसली चाहिँ तपाईँको एउटा चाहिँ क्यामेरा किन्नु पऱ्यो, राम्रो खालको क्यामेरा किन्नु पऱ्यो भने चाहिँ 1 लाख रुपियाँ चाहियो, अरू चाहिँ तपाईँको जुन एक्सेसरिजहरू हुन्छन् होइन त्यो किन्दाखेरि लगभग 1.5 लाख रुपियाँ चाहिँ एरेन्जमेन्ट गर्नु पऱ्यो। अनि यदि चाहिँ तपाईँको इन्टरभ्यूकै लागि जाने हो भने बसमा गएर सम्भव हुँदैन, बाइक पनि चाहियो तपाईँलाई। अनि इन्टरभ्यू दिने मान्छे काठमाडौँमा पनि हुँदैन, बुटोलमा पनि हुँदैन, त्यो विभिन्न स्थानहरूमा हुन्छन्, त्यहाँसम्म पुग्न सक्नु पऱ्यो। अनि त्यसको लागि मसँग पर्याप्त टाइम पनि भएन, बजेट पनि एरेन्ज गर्नुपर्ने भयो। बजेट त जनताले एरेन्ज गर्नु थियो होला तर मसँग पर्याप्त टाइम भएन। त्यसपछि मैले के गरेँ भने म चाहिँ लामो समयदेखि चाहिँ बिजनेस गर्दै आएको, बिजनेस रिलेटेड जुन आइडियाहरू छन् अनि पछि केही समय चाहिँ बाहिर पनि बिताइयो, बाहिर भएको अनुभव अनि नेपालमा आफूले चाहिँ आउँदा नेपालमा स्ट्रगल गर्दाखेरि चाहिँ के कुराहरू फेस गरियो, के गर्नु हुने रहेछ, के नगर्नु हुने रहेछ होइन, यी कुराहरूको बारेमा मलाई राम्रोसँग ज्ञान थियो।
मेरो लागि चाहिँ। अनि त्यसैको बारेमा चाहिँ मैले के बनाउन थालेँ भने कन्टेन्टहरू बनाउन थालेँ। अनि यसको लागि कन्टेन्ट बनाउँदा पनि के भयो भने पर्याप्त मात्रा मैले जसरी चाहिँ एक्सपेक्ट गरेको थिएँ त्यो अनुसारको चाहिँ मलाई के भयो भने भ्युअर्सहरू आएन। मैले गएको हाम्रो नेपालको जति पनि चाहिँ मोटिभेसनल स्पिकरहरू हुनुहुन्छ उहाँहरूको भिडियो हेरेँ, उहाँहरूको भिडियोजहरूमा पनि कुनै चाहिँ त्यो किसिमको चाहिँ भ्युअर्स छैन। अनि त्यो भइसकेपछि मैले विभिन्न मेरो च्यानलमा चाहिँ हरेक किसिमको चाहिँ टपिक्सहरू, जस्तै म कहिलेकाहीँ कहीँ घुम्न गएँ भने त्यसको ब्लग बनाउँछु किनकि त्यहाँनिर मेरो टाइम पनि युटिलाइज भयो, अनि कोही घरमै बसेपछि त्यो ठाउँमा चाहिँ हेर्न चाहन्छ भने उहाँहरूले पनि हेर्न सक्नुभयो, अनि घुम्न गयो भने त्यो बनाउँछु, अनि म बस्दा बस्दै मेरो माइन्डमा चाहिँ कुनै पनि कुराहरू आयो भने म त्यो कुरा पनि बनाएर के गर्छु युट्युबमा राख्ने गर्छु। यसबाट चाहिँ भ्युज पनि पर्याप्त मात्रामा आएको छ, च्यानल पनि मेरो जस्ट मोनोटाइज भयो, ढाई महिनामा चाहिँ मैले मोनोटाइज गरेँ मेरो च्यानल। अब तपाईँहरूलाई मैले चाहिँ यदि तपाईँ पनि युट्युबमा चाहिँ पैसा कमाउन खोज्दै हुनुहुन्छ अथवा युट्युबमा चाहिँ भिडियोहरू अपलोड गर्न खोज्दै हुनुहुन्छ भने कसरी सुरु गर्ने भन्ने विषयको बारेमा म तपाईँलाई बताउन गइरहेको छु। हेर्नुहोस्, युट्युब भनेको त्यति सजिलो छैन, पैसा कमाउनुको लागि त्यति पर्याप्त सजिलो छैन, अझ अहिले चाहिँ थोरै गाह्रोहरू बन्दै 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 गइरहेको छ। सबैभन्दा पहिला युट्युबमा चाहिँ यदि तपाईँले पैसा कमाउनु सोच्दै हुनुहुन्छ भने पैसा कमाउनुको लागि तपाईँको युट्युब त्यति बेला चाहिँ तपाईँको च्यानल चाहिँ अथोराइज हुन्छ अथवा युट्युबले चाहिँ भेरिफाई गरिदिन्छ कि तपाईँको 1000 सब्सक्राइब पुग्नु पऱ्यो अनि 4000 घन्टा चाहिँ तपाईँको भिडियोजहरू हेरेको हुनु पऱ्यो है। अब चाहिँ सुरु गरौँ, तपाईँ युट्युबमा भिडियो बनाउन चाहनुभयो, तपाईँ क्यामेरै तपाईँलाई चाहिने भन्ने पनि होइन, तपाईँ घरमै बसेर चाहिँ आफू बोल्ने यस्ता लेखे जस्तो गरेर कुनै पनि भिडियो आउँछ त्यस्तो बनाउन सक्नुभयो होइन, बाहिर चाहिँ कुनै फोटोहरू चाहिँ स्लाइडिङ बनाएर चाहिँ तपाईँ बोल्न सक्नुभयो, धेरै तरिकाहरू छन्। यदि तपाईँ क्यामेरै किन्नुपर्ने छ भने तपाईँ के गर्नुहोस् भने एउटा नर्मल चाहिँ मोबाइललाई होल्ड गर्ने ट्रिपोड किन्नुहोस्, ट्रिपोड किनिसकेपछि मोबाइललाई होल्ड गर्ने एउटा होल्डर किन्ने, अनि त्यसै त्यसमा लाग्ने चाहिँ एउटा माइक्रोफोन ल्याउने, अनि माइक्रोफोन लिइसकेपछि क्यामेराको फ्रन्ट अथवा क्यामेरा अथवा रियर क्यामेराबाट पनि तपाईँले सुट गर्न सक्नुहुन्छ, अनि त्यसरी बिस्तारै चाहिँ अपलोड गर्न सक्ने। अहिले चाहिँ कस्तो छ भने मोबाइलमा पनि राम्रो किसिमको क्यामेराहरू छन्, मोबाइलको क्यामेरा युज गर्दा पनि राम्रो हुन्छ, त्यसमा चाहिँ कुनै पनि समस्या हुँदैन। त्यसरी चाहिँ के गर्ने, युट्युबमा भिडियोहरू रेगुलरली अपलोड गर्ने। अनि एउटा कुरा के सोच्नुहोस् भने युट्युबमा भिडियो अपलोड गर्दा बित्तिकै पर्याप्त मात्रामा भ्युजहरू आउँदैन, त्यसको लागि के गर्ने म तपाईँलाई भन्छु। तपाईँले के गर्नुभयो भने तपाईँको मोबाइलदेखि चाहिँ भिडियो सुट गरेर गर्नुभयो, अब भिडियो सुट गर्नुभयो, भिडियो तपाईँसँग छ, अब तपाईँले स्पेसली के गर्नुहोस् भने जुन वाटरमार्क नआउने खालको चाहिँ भिडियो बनाएर तपाईँले त्यो भिडियोलाई चाहिँ के गर्नुहोस् भने प्रोपरली एडिट गर्नुहोस्। वाटरमार्क नआउने गरी त्यो भिडियोलाई प्रोपरली एडिट गर्दा चाहिँ स्पेसली ध्यान दिनुपर्ने कुराहरू के भने, लाइक म पनि अहिले बोल्नलाई त्यति एक्सपायर छैन, मेरो पनि कहिलेकाहीँ भिडियोमा के हुन्छ भने लाइक पज आइरहेको हुन्छ अथवा कुनै पनि वर्डहरू मिसिङ भइरहेको हुन्छ, क्यामेराको अघि आउँदाखेरि मलाई कुनै अड लागिरहेको हुन्छ, सकेसम्म त्यो पार्टहरू जुन हुन्छ गर्ने हुन्छ त्यो जुन पार्ट हुन्छ त्यो पार्टलाई चाहिँ कट गरेर हटाइदिने, अनि स्पेसली प्रोफेसनल एउटा चाहिँ भिडियो बनाउनु हो, अनि भिडियो बनाइसकेपछि तपाईँले अब अपलोड गर्नु पऱ्यो। भिडियो अपलोड गर्दा चाहिँ जुन थम्बनेल छ तपाईँको थम्बनेल जुन भिडियोको अघि चाहिँ आउँछ एउटा फोटो, त्यो फोटो चाहिँ एकदम एट्र्याक्टिभ बनाउनु पऱ्यो, जो मान्छेले चाहिँ तपाईँको अरूको भिडियो प्ले हुँदै गर्दा भिडियोको तल चाहिँ तपाईँको भिडियो आउँछ भने त्यहाँ मान्छेले हेरौँ लाग्ने खालको चाहिँ एउटा चाहिँ तपाईँले के बनाउनु पऱ्यो भने थम्बनेल बनाउनु पऱ्यो। त्यस्तो खालको चाहिँ थम्बनेल तपाईँले बनाउनु भयो भनेदेखि के हुन्छ भने तपाईँको भिडियोको जुन अरूले भिडियो हेर्दैछ त्यो भिडियोको तल जुन तपाईँको सजेस्टेड भिडियो जान्छ त्यो भिडियो चाहिँ हेरौँ लाग्यो भने मान्छेले के गर्छ भने त्यसलाई क्लिक गर्छ, त्यस्तो भयो भने के गर्छ हेऱ्यो लाग्यो भने भिडियो मान्छेले के गर्छ भने हेर्छ, अनि त्यो भयो एउटा। अनि त्यो भइसकेपछि तपाईँले जुन क्याप्सन छ भिडियोको टाइटल छ त्यो टाइटल चाहिँ अलिक स्पेसल राख्नु पऱ्यो, त्यो टाइटल जस्ट सकेसम्म एउटा वर्डले चाहिँ जस्तै युट्युबमा काठमाडौँ नेपाल भनेर कसरी सर्च गर्यो भने काठमाडौँको बारेमा तपाईँले कुनै भिडियो बनाउनु भएको छ भने काठमाडौँ नेपाल हाल्दा तपाईँको भिडियो आओस्, त्यसरी गर्न सक्नुहुन्छ। अनि कुनै पनि ठाउँमा तपाईँ जानुभयो अनि त्यो ठाउँको ठ्याक्कै नाम राखेर होइन त्यसले सर्च गर्दाखेरि चाहिँ तपाईँको भिडियो पनि त्यहाँनिर सो होस्, अनि पछि जुन सर्च गर्ने मान्छेलाई चाहिँ त्यहाँनिर अप्सन आओस् कि कुन चाहिँ भिडियो सर्च हेर्ने अथवा कुन चाहिँ भिडियोमा चाहिँ उसलाई पर्याप्त मात्रामा चाहिँ ज्ञान आउँछ त्यो हुने हो। अनि त्यसपछि चाहिँ तपाईँको जुन क्याप्सन छ भिडियोको जुन टाइटल छ टाइटलको प्रोपर टाइटल जुन खोज्दाखेरि सजिलै आउने गरी राख्नुभयो भने चाहिँ सजिलो हो। अनि अर्को कुरा जुन ट्यागिङ छ भिडियोको डिस्क्रिप्सन बक्समा तपाईँले जुन भिडियोको डिटेल लेख्नुभयो अनि लास्टमा गएर एक दुई स्पेस दिइसकेपछि ह्यासट्याग राखेर चाहिँ त्यसलाई चाहिँ ह्यासट्याग दिने, ह्यासट्यागमा के खोज्दाखेरि तपाईँको भिडियो आओस् भन्ने चाहनुहुन्छ त्यसमा ह्यासट्याग दिने, 3 वटासम्म ह्यासट्याग दिन सकिन्छ भिडियोको डिस्क्रिप्सन बक्सको एक दुई चाहिँ
जुन इन्टर एक दुईपटक इन्टर दबाइसकेपछि एक दुई स्पेस दिइसकेपछि तल ह्यासट्याग दिनुभयो भने त्यहाँ चाहिँ तपाईँको भिडियोको टाइटलको माथि चाहिँ त्यो ह्यासट्यागहरू सो हुन्छ। त्यो ह्यासट्यागको मतलब के हो भने चाहिँ कुनै कसैले पनि त्यो नाम चाहिँ युट्युबमा सर्च गर्यो भने तपाईँको भिडियो आउँछ, त्यसको लागि चाहिँ त्यो ह्यासट्याग प्रयोग गरेको। अनि अब कुरो भयो तपाईँको जुन ट्यागिङ भन्ने अप्सन आउँछ युट्युबमा, विभिन्न किसिमको तपाईँको भिडियो केसँग रिलेटेड हो होइन, त्यसमा चाहिँ के गर्नुहोस् भने तपाईँले जस्तै कुनै पनि इन्टरभ्यू लिनुभयो, बाख्रा पालन सम्बन्धी इन्टरभ्यू लिनुभयो भने होइन हाउ होइन वाट वेयर वेन भनेर त्यसरी चाहिँ त्यसलाई के गर्नुहोस् भने क्वेसन मार्क्स जस्तो गराउने गरी चाहिँ तपाईँले त्यसमा चाहिँ ट्याग गर्नुहोस्। त्यो किनभने यदि मैले कुनै पनि कुराहरू गुगलमा सर्च गरेँ भने, गुगलमा गएर कुनै पनि कुरा मैले सर्च गरेँ भने हाउ वाट वेन हाउ टु डु वाट टु डु भनेर त्यसरी सर्च गर्ने गर्छु। अनि त्यसले के हेल्प गर्छ भने गुगलमा यदि कसैले पनि ब्राउजिङ गर्दैछ भने तपाईँको चाहिँ जुन भिडियो छ त्यो भिडियो पनि गुगलको सजेसन लिस्टमा चाहिँ सो गर्छ। सो गरिसकेपछि चाहिँ जुन सर्च गर्ने पर्सन हुनुहुन्छ उहाँलाई चाहिँ कुन चाहिँ सजिलो हुन्छ त्यसमा चाहिँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यसरी के हुन्छ भने तपाईँको भ्युवर्स बढ्छ, यदि चाहिँ उहाँलाई भिडियो मन पऱ्यो भने के हुन्छ सब्सक्राइब बढ्ने भयो है। अब त थम्बनेलको कुरा भयो, अनि तपाईँको चाहिँ टाइटलको कुरा भयो, त्यसपछि चाहिँ तपाईँको ट्यागिङको कुरा भयो होइन, अनि भिडियोको डिस्क्रिप्सन चाहिँ दिन जहिले पनि भिडियोको डिस्क्रिप्सन चाहिँ तल सर्टमा भए पनि भिडियोको डिस्क्रिप्सन चाहिँ दिनुहोस्। अनि उहाँहरूलाई चाहिँ मेरो च्यानल सब्सक्राइब गरिदिनु होला भनेर चाहिँ अर्ज गर्नको लागि एउटा चाहिँ जुन एउटा सर्ट नोट पनि लेखिदिनुहोस्। अनि यदि त्यसो गर्नुभयो भने के हुन्छ भने जसले तपाईँको डिस्क्रिप्सन हेर्नुहुन्छ उहाँहरूले च्यानल पनि सब्सक्राइब गरिदिनु भनेको छ, च्यानल सब्सक्राइब गरिदिनु पऱ्यो भन्ने किसिमको उलाएर चाहिँ च्यानल सब्सक्राइब पनि गरिदिनु सक्नुहुन्छ। अनि यति भइसक्यो, तपाईँले भिडियो अपलोड गर्नुभयो, थम्बनेल बनाउनुभयो, प्रोपर सब्जेक्ट राख्नुभयो, अनि ट्यागिङ गर्नुभयो, त्यसपछि भिडियोलाई चाहिँ अब चाहिँ अहिले के छ भने केटाकेटीले हेर्ने चाइल्ड रेस्ट्रिक्टेड हो कि होइन, अनि पछि कुनै चाहिँ त्यस्तो किसिमको छ कि छैन, अनि कुन क्याटेगोरीको भिडियो हो होइन, त्यो सबै सेलेक्ट गरिसकेपछि त्यो भिडियोलाई चाहिँ के गर्नुहोस् भने पब्लिस गरिदिनुहोस्। अनि पब्लिस गरिसकेपछि स्टार्टिङ फेजमा चाहिँ तपाईँको जुन सर्कल छ त्यसमा सेयर गर्दा पनि भयो, विभिन्न चाहिँ ग्रुपहरू हुन्छन्, फेसबुक ग्रुपहरू भयो अथवा लिङ्कडइन अथवा चाहिँ तपाईँको ट्विटर, विभिन्न माध्यममा चाहिँ तपाईँले त्यसलाई सेयर गर्नुहोस् होइन। अनि त्यसपछि भिडियो बनाउँदाखेरि अब स्पेसली कस्तो खालको भिडियो बनाउने भन्दाखेरि चाहिँ एजुकेसनल भिडियो, एजुकेसनल भिडियो भनेको त्यसको कुनै लाइफ टाइम हुँदैन हेर्नुहोस्। यदि तपाईँले कुनै पनि एजुकेसनल भिडियो बनाउनु भयो भने त्यसको लाइफ टाइम हुँदैन, त्यो सधैँभरि मान्छेले हेरिरहन्छ। लाइक सपोज एउटा चाहिँ इक्जाम्पल के दियो भने जुन भाइरल बाबा हुनुहुन्थ्यो, भाइरल बाबाको केही समय पहिला चाहिँ भिडियो अति भाइरल भयो होइन, भ्युअर्स एकदमै म्याक्सिमम आयो, अनि बिचमा भाइरल बाबा चाहिँ केही समय अस्ताउनुभयो र त्यहाँ भाइरल बाबालाई गएर कसैले हेरेन, किनकि पहिलाको त्यो जुन कन्टेन्ट थियो भाइरल बाबाको त्यति बेलाको सिचुएसन, त्यो सिचुएसनभन्दा उहाँको चाहिँ सिचुएसन चेन्ज भयो, अनि पहिलाको सिचुएसन हेर्न कोही पनि इन्ट्रेस्टेड हुँदैन। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँले एजुकेसनल भिडियो बनाउनु भयो भने होइन, एजुकेसनल भिडियोहरू होइन, जस्तै मोबाइल कसरी चाहिँ उ गरेर फर्मेट गर्ने, मोबाइललाई कसरी बनाउन सकिन्छ, अथवा ल्यापटप बिग्रियो भने अथवा त्यसलाई के सेटिङ गर्ने कसो गर्ने भनेर यस्तो भिडियोहरू बनाउनु भयो भने त्यहाँ चाहिँ त्यो भिडियो कहिले पनि ओल्ड हुँदैन, आज पनि त्यो आवश्यक परिरहेको हुन्छ, भोलि पनि आवश्यक परिरहेको हुन्छ, लामो समयसम्म त्यो भिडियो चाहिँ वाच आइरहेको हुन्छ। एजुकेसनल भिडियो बनाउनुहोस् होइन, ट्रेनिङसँग रिलेटेड भिडियोहरू बनाउनुहोस्। त्यस्तो गर्नुभयो भने के हुन्छ भने तपाईँको भिडियो लङ टर्मसम्म चलिरहेको छ, अनि त्यो भिडियोले चाहिँ पछिसम्म चाहिँ तपाईँलाई भ्युअर्स चाहिँ लिइरहेको हुन्छ, र तपाईँले जुन इन्टरभ्यू हुन्छन् समय सापेक्ष चाहिँ ती इन्टरभ्यूहरू के हुन्छन् भने पुराना हुँदै जान्छन्, अनि त्यो भइसकेपछि भ्युअर्सहरू आउँदैनन्। अनि तपाईँले के गर्नुपर्छ, तपाईँको जुन नयाँ भिडियो बनाउनुहुन्छ त्यो भिडियोमा दम्बो भने तपाईँको भ्युअर्सहरू आयो भने तपाईँले कमाइ हुन्छ, यदि त्यसमा भ्युअर्सहरू आएन भने कमाइ हुँदैन। तर एजुकेसनल भिडियोमा तपाईँले ल माइने लिनुहोस् 200-300 भिडियो बनाएर राख्नुभएको छ भने हरेक भिडियो चाहिँ एजुकेसनल भिडियो इन्फर्मेटिभ भिडियोहरू भयो भने दिनमा थोरै मान्छेले हेरे पनि हरेक भिडियोमा चाहिँ तपाईँको भ्युजहरू आउँदाखेरि के हुन्छ भने अर्निङ पनि बढ्छ। एउटा चाहिँ त्यो भयो, त्यसरी गऱ्यो भने चाहिँ एजुकेसनल भिडियो बनायो भने युट्युबमा लङ टर्मसम्म चाहिँ के आउँछ भने प्रफिट आउँछ। युट्युब तपाईँको जुन च्यानल छ कहिले चाहिँ पैसा कमाउनु चाहिँ अथोराइज हुन्छ, युट्युबले चाहिँ भेरिफाई गरिदिन्छ भन्ने कुरा त तपाईँको 1000 सब्सक्राइबर आउनु पऱ्यो, 4000 घन्टा चाहिँ तपाईँको वाच टाइम हुनु पऱ्यो, त्यो भयो भने चाहिँ युट्युबले त्यसलाई चाहिँ रिभ्यू गरेर अनि त्यसलाई चाहिँ तपाईँको सुइटेबल छ भने त्यसलाई के गरिदिन्छ भने एप्रुभ गरिदिन्छ। त्यो भयो एउटा कुरा। अनि एउटा अर्को कुरा के छ भने तपाईँले एउटा कुरा बुझ्नुपर्ने कुरा के भने कति भ्युअर्स आयो भने कति पैसा कमाइन्छ भनेर प्रायः जसोले सोधिरहेको हुन्छ होइन, पैसा कति कमाइ हुन्छ भनेर सोधिरहनु भएको हुन्छ होइन। अहिले युट्युबले के गरेछ भने हरेक क्याटेगोरीमा, जस्तै मैले युट्युबमा कुनै पनि एडभर्टाइज बजाउन चाहन्छु भने मैले केटाकेटीले हेर्ने चाहिँ भिडियोमा एडभर्टाइज बजाउने हो कि अथवा एजुकेसनल भिडियोमा एडभर्टाइज बजाउने हो कि अथवा चाहिँ तपाईँको अरू कुनै क्याटेगोरीको इन्टरटेनमेन्ट जुन क्याटेगोरीको भिडियोमा एडभर्टाइज बजाउने हो कि, त्यो चाहिँ क्याटेगोरी चाहिँ सेलेक्ट गर्ने चाहिँ अप्सन हुन्छ त्यहाँनिर। त्यो भएको कारणले गर्दाखेरि सबैभन्दा चाहिँ बढी एडभर्टाइज बज्ने भनेको तपाईँको एजुकेसनल ट्रेनिङसँग रिलेटेड
होइन बिजनेसलाई प्रमोट गर्ने भनेकै त्यही हो. लाइक मोबाइलको रिभ्यूहरू गर्नुभयो, ल्यापटपको रिभ्यूहरू गर्नुभयो, माइक्रोफोनको रिभ्यूहरू गर्नुभयो, एक्सन क्यामको क्यामराहरूको गर्नुभयो भने त्यसमा चाहिँ पर्याप्त मात्रामा के हुन्छ भने एडहरू आउँछ, विज्ञापनहरू आउँछ. त्यसरी विज्ञापन आयो भने चाहिँ कमाइ पर्याप्त मात्रामा हुन्छ. प्रायः जसो मान्छेले युट्युबमा एडभर्टाइज गर्नको लागि चाहिँ एजुकेसन हो, अनि पछि जुन चाहिँ रिभ्यूहरू हुन्छन् विभिन्न प्रोडक्टको त्यसमा चाहिँ सेलेक्ट गरेर बजाउने गर्छ होइन. आई थिङ्क त्यसबाट चाहिँ बेटर चाहिँ इन्कम हुन्छ तपाईँलाई. त्यो भयो. अनि युट्युबमा चाहिँ एउटा कुरा के भने भ्युअर्स बढेर धेरै भ्युअर्स भयो भनेर चाहिँ त्यसमा कमाइ हुने होइन. त्यसमा के हो भने तपाईँको भिडियो हेर्दाखेरि तपाईँको भिडियोमा चाहिँ कतिपटक एडभर्टाइज बज्यो होइन, कतिपटक चाहिँ विज्ञापन बज्यो. जस्तै तपाईँले कुनै पनि युट्युबमा भिडियो हेर्दाखेरि एउटा बिचमा चाहिँ तपाईँलाई डिस्टर्ब गर्नेखेरि एउटा बजिरहेको हुन्छ नि, त्यो एडभर्टाइज हो. त्यो कतिपटक बज्यो, त्यो एडभर्टाइज जतिपटक बज्छ तपाईँको एकाउन्टमा चाहिँ पैसा, अब कति पैसा चाहिँ एड हुँदै जाने हो, अटोमेटिकली त्यो एड हुँदै जान्छ होइन. अनि युट्युबले देखाउँछ यति कमाइ भएको, यसबाट चाहिँ तँलाई यति आयो भने त्यसरी देखाइदिन्छ, अनि त्यही नै तपाईँको कमाइ हो. युट्युबमा चाहिँ एउटा कुरा के क्लियर हुनुहोस् भने भ्युअर्स बढ्दैमा चाहिँ कमाइ हुने होइन. भ्युअर्स कम भए पनि यदि तपाईँको युट्युब च्यानलमा चाहिँ जुन भिजिटर्सहरूले भ्यु गर्नुभयो होइन, हेर्नुभयो, अनि हेर्दाखेरि कतिपटकसम्म चाहिँ जति धेरै पटक चाहिँ तपाईँको यो च्यानलमा चाहिँ अथवा भिडियोमा चाहिँ एडभर्टाइज बस्छ त्यति धेरै पैसा चाहिँ तपाईँको कमाइ हुने हो. भ्युअर्सले चाहिँ कहिले पनि कमाइ हुँदैन. त साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला. म विभिन्न विषयवस्तुहरूको बारेमा चाहिँ रेगुलरली भिडियो चाहिँ अपडेट गर्ने गर्छु. मेरो स्पेसियली यो त्यो भन्ने चाहिँ छैन. म चाहिँ दिनमा के गर्छु भने केही समय चाहिँ युट्युबको लागि छुट्याएर आधा घन्टा अथवा एक घन्टा समय छुट्याएर यसरी रेकर्ड गरेर चाहिँ अपलोड गर्ने गर्छु. यसमा चाहिँ के छ भने मेरो टाइमको पनि प्रोपरली सदुपयोग हुने, अनि मेरो जुन बोल्ने स्किल छ क्यामेरा फेस टु फेस त्यो पनि स्किल चाहिँ डेभलप हुन्छ. त्यो भएको कारणले गर्दाखेरि तपाईँले पनि दिनमा आधी घन्टा टाइम त युट्युबको लागि छुट्याउन अफकोर्स तपाईँ सक्नुहुन्छ. तपाईँको हातमा चाहिँ मोबाइल सेट छ, एउटा माइक्रोफोन किन्नुहोस् तपाईँको 500-700 रुपियाँको कुरा हो, एउटा ट्रिपोड किन्नुहोस् 600-700 कुरा हो, अनि त्यसपछि युट्युबमा चाहिँ तपाईँले जुन भिडियो अपलोड गर्ने कामहरू सुरु गर्नुहोस्, मैले भनेको इन्स्ट्रक्सनहरू फलो गर्नुहोस्. यदि त्यो गर्नुभयो भने तपाईँ पनि भोलि बिहान एउटा सफल युट्युबर बन्न सक्नुहुन्छ. युट्युबर बन्न नसकेपछि पनि नसके पनि तपाईँहरू चाहिँ जसरी यसरी क्यामेराको अघि बोल्ने, अनि जुन एउटा पब्लिक स्पिकर अथवा कहीँ पनि मान्छेहरूसँग चाहिँ डिलिङ गर्ने कुराहरूमा चाहिँ त्यो डिलिङ गर्ने क्यापेसिटी चाहिँ बढ्छ होइन, आफूमा कन्फिडेन्सियालिटी आउँछ. त्यो भएको कारणले गर्दाखेरि राम्रो पार्ट्स हो. पैसा कमाइ होला या नहोला, तर रेगुलरली दिनमा आधा घन्टा युट्युबमा छुट्याउँदाखेरि चाहिँ कुनै फरक पर्दैन. त्यसैले चाहिँ तपाईँहरू पनि युट्युबमा चाहिँ डेडिकेटेड अथवा चाहिँ केही समय चाहिँ प्रयोग गर्नुहोस्. यदि तपाईँसँग समय म्यानेज गर्न सक्नुहुन्छ भने दिनमा आधा घन्टा छुट्याउँदा पनि हुन्छ. मैले दिएको इन्स्ट्रक्सन फलो गर्नुहोस्. आजको भिडियो कस्तो लाग्यो? फेरि पनि यदि भिडियो मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु नबिर्सनु होला. फेरि अर्को नयाँ विषयवस्तुका साथ तपाईँहरूमा आउनेछु. तबसम्मको लागि नमस्ते, शुभदिन.